Hello guys, welcome to my new vlog. Ada sih Maya. किर्तिपुर मैदानमा आएको छु डाक्टरसँग नेपाल भर्सेस नेदरल्यान्डको फाइनल म्याच छ T20 म्याच हो है डाक्टरसँग यो तिनवटा देशको भइरहेको थियो आज चाहिँ अनि नेदरल्यान्ड चाहिँ पाँचौँ अङ्क लिएर ऊ भएर अनि नेपालको चौथो अङ्क ल्याएर फाइनलमा पुगेको डाक्टरसँग नेपाल नेदरल्यान्ड्स अनि नामिबिया थियो नेपाल र नेदरल्यान्ड चाहिँ फाइनल पुगेको छ डाक्टरसँग अब त्यो देखाउँदैछु तपाईँहरूलाई यहाँ चाहिँ डाक्टर लगाएर हेर्नु होला यहाँ मान्छेहरू भिडभाड छ टन्न फुल आज ग्राउन्ड पुरै भरि भर हुनेछ ग्राउन्डले नपुगेर मान्छेहरू बाहिर पनि हुनसक्छ आज डाक्टरसँग फुल भइसकेको छ अब 10:30 छ म्याच चाहिँ तर मान्छेहरू फुल भइसकेको छ है यहाँ बोलाएर ल गाइजहरू पुरै मान्छे आउने क्रम जारी छ है डाक्टर लगाएर फाइनली टिकट पनि बुक गरिसकेँ मैले चाहिँ अनलाइन बुक गरेको है अनलाइन बुक गरेँ भने चाहिँ 300-250 यहीँ काट्यो भने चाहिँ 300 अरे त्यही भएर मैले चाहिँ अनलाइनै बुक गरेँ यहाँ चाहिँ फेरि डाटाले पनि काम नगर्दो रहेछ माथि गएर डाटा चल्यो अनि बुक गरेँ हेर्नु त आउँ भिड छ पर फुल भइसक्यो मान्छेहरू है म पनि छिरिहाल्छु किन ढिलो गर्नु बोलाएर सिट छानी छानी पाइन्छ छिरियो भने चाहिँ बोलाएर है रङ्गेलीको टिसर्ट है क्या फेरि त्यो यो आमा भिड लास्ट मिनट छ त आमा त्यो लाइन हो यो आएर ल लाइन अरे गाइजहरू कसँग यहाँ बसिआएको छ लाइन थोरै छैन मान्छे आमा आज चाहिँ एक्लै आएको छु अन्त हिम्मत बिरामी भयो बोलाएर यो चाहिँ 300 टिकट अनलाइन चाहिँ 250 चाहिँ स्ट्याम्प हानेर यहाँ छिरिया छ अब टक्कसँग एउटा पश्चिमको साथी आउने कुरो छ अब उहाँ कतिखेर आइपुग्नुहुन्छ है टक्कसँग यहाँ गइरहेको छ लगाएर साथ चाहिँ फेरि रुवामा भएन है टक्क लगाएर ल स्ट्याम्प देखाउँदैछ यहाँ है लगाएर लैँदैछ यहाँ टक्कसँग ल फुल हुँदैछ लगभग लगभग फुल भइसक्यो कतापट्टि बस्नु त यतैतिर बस्नुपर्छ ल अस्तिकै ठाउँतिर लगाएर गाइजहरू है अब चाहिँ यहाँ यतिर चुमामा भइरहेको छ नेपाल र नेदरल्यान्ड्सको प्लेयरहरू लगाएर पारीबाट भरिँदै आइसक्यो तर फुल हुँदै हुँदै आइसकेको छ अहिले टेक्ने ठाउँ पनि हुँदैन गाइजहरू यहाँ है बाहिर त्यत्तिकै मान्छे छ छिर्ने क्रम चाहिँ जारी छ यताबाट चौका छक्काको बोकेर बोकेर बसिरहनु नजिक टिकर लगाएर ल ल ल ल ल एक रन मात्र अहिले चाहिँ लगाएर है सबै चौका छक्का राखेको छ प्रसङ्ग 61 रन बनाइसकेको छ प्रसङ्ग ल गाइजहरू आउने क्रम चाहिँ जारी छ दर्शकहरू ल मात्र एक रन 47 खेलेको पुरै खचाखच दर्शक त्यस्तै रमाइलो पुरै गइरहेको छ फेरि अब अर्को रन यहाँ फुटबल सुरु एक रन वानले वानले एक रन आएर ल बुझ्ने स्टाक दिनुपर्छ अरे राउन्डहरू लगाएर साथी रङ्गेलीको टिसर्ट लगाएर आएर आएछन् ए खच्चाखच एउटै ठाउँ खालि छैन है गाइजहरू पुरै लियो झन्डै पुरै खच्चाखच्च मान्छेहरू
لك أنا أقول لك أنا أقول لك أنا أقول أي سكسي أوت بس يا أخي، ناصليسون بنايره، أكسنجير بنان بايانا Look! Hey, let's go! Let's go!
good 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 سبقي جت فلنا أنا تيكت بذا بالله وارن سيسا كي هاي كاي جدو كلايرا لا، أبو سيدا كو سكوت ماتي ذا كلايرا جدو، يو أنا خلوا بناء على، هاري على، يا بندا، هد، لا ماما أبو كي هانو ماما، هاري على جدا وين تيو، كلايرا، أبو، لا، هذا كو بلاغ لاي سودي عندي سامي رسات دين بقى لون دير تيتا، أنا بعد، هذا كو بلاغ مي بقى لون لا، سيو أنا بلاغ. تسترانوس تسترانوس جملة مرتبة نونس بارا